हिमाल अनलाइन टिभी। पछिल्लो साता राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा घटेका घटनाक्रम र यसको परिणामको विषयमा राजनीतिक विश्लेषक तृणमूल नेपालका अध्यक्ष भरत दाहालसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणबाट आजको कार्यक्रम सुरुवात गरौँ। प्रधानमन्त्रीको भारत भ्रमण, जसरी उनी सिधै भाजपाको कार्यालयतर्फ प्रवेश गरे, यसपटकको भारत भ्रमणमा सीमा सम्बन्धी विवादको विषयमा पनि कुराकानी उठेको छ। उनको भारत भ्रमणको उद्देश्य, आशय, रणनीतिक हिसाबले कसरी हेर्न सकिन्छ? शेरबहादुरको यो भ्रमण जस्तो इन्डियनहरूले आकस्मिक रूपमा उनलाई बोलाएर गराएको भ्रमण हो। यो कुनै विषयमा आधारित अथवा चाहिँ पूर्व निर्धारित पहिलेदेखि तयारी भइरहेको भ्रमण होइन। र तपाईँले अघि नै भने जस्तो उनी चाहिँ बिजेपीको पार्टी कार्यालय पनि गए, भाजपाको पार्टी कार्यालय पनि गए। यो चिजले उनको भ्रमणका पछाडि अरू केही कारणहरू, एउटा नियमित सम्बन्धभन्दा बाहिर अरू केही कारणहरू छन् भन्ने देखिन्छ। मेरो आफ्नो बुझाइमा विशेष गरिकन तीनवटा कारणहरू देख्छु मैले। पहिलो कुरा चाहिँ यो ग्लोबल राजनीति, वैश्विक राजनीति जुन ढङ्गले अगाडि बढिरहेको छ र युक्रेन सङ्कटलाई लिएर जस्तो अहिले इन्डिया र चीनको लगभग चाहिँ अब रुसप्रति अलिकति सहानुभूतिशील जो चाहिँ भूमिका देखा परेको छ, एउटा त्यो सन्दर्भ हो होइन। एउटा त्यो सन्दर्भ हो। किन भन्छ भने जस्तो अब शेरबहादुर देउवा इन्डिया जानुभन्दा अगाडि चिनिया विदेश मन्त्री गए, अनि त्यसपछि इन्डियामा रसियन विदेश मन्त्री पनि आए, र त्यसपछि अब इन्डियनहरू पनि चीन भ्रमणमा जाँदैछन् र इन्डियामा चाहिँ अहिले ब्रिटिस प्रधानमन्त्री पनि आउँदैछन् भन्ने चाहिँ यता चर्चा सुरु भएको छ। अब यो एक खालको यो दौडधुप कस्तो छ भन्छ भने युक्रेनलाई चाहिँ तपाईँको मुद्दा बनाएर विश्वको जो ध्रुवीकरण अगाडि बढिरहेको छ त्यसमा चाहिँ सबै पक्षलाई आफूतिर ढाल्ने, सबै देशलाई आफूतिर ढाल्ने एउटा कडीका रूपमा, एउटा कडीसँग जोडिएको देउवाको भ्रमण पनि त्यहाँ जोडिएको मैले देख्छु। कमसेकम मैले के देख्छु भन्छ भने जस्तो दक्षिण एसियामा नेपाल मात्रै त्यस्तो देश हो, नेपाल भनौँ यो सत्ता मात्रै यस्तो सत्ता हो जो खुलेरै तपाईँको नेटोको पक्षमा उभियो, अमेरिकाको पक्षमा उभियो होइन। दक्षिण एसियाका कुनै पनि देशहरू यति नाङ्गो रूपमा चाहिँ तपाईँको उत्रिएका छैनन् होइन। एउटा यो परिदृश्य यसलाई हेरिकन जस्तो भोलि आफ्नै विरुद्धमा पनि नेपालको सत्ता अथवा यहाँका दलहरूले आफ्नै विरुद्धमा पनि भूमिका नखेलिन् भन्ने हिसाबले अलिकति इन्डियनहरू पनि त्रसित छन् कुनै न कुनै रूपमा। किन भन्छ भने जस्तो शेरबहादुर सरकार त पुरै अब पश्चिमाहरूले चाहिँ उठाएको, सर्वोच्च अदालतलाई चाहिँ जबरजस्ती प्रयोग गरिकन प्रधानमन्त्री बनाएको, त्यो मात्रै होइन, नेपालको राजनीतिमा एकदम सिआइएको निम्ति लम्पट भएर काम गर्ने एउटा ग्याङको रूपमा परिचित हो शेरबहादुरको सत्ता। अब त्यो कोणबाट नेपाललाई भोलि अन्तर्राष्ट्रिय मामिलाहरूमा अलिकति आफ्नो विरुद्धमा जान नसक्ने गरी न्युट्रलाइज कसरी गर्ने भन्ने एउटा विषय मैले देख्छु त्यहाँ होइन। किन चाहिँ त्यो ढङ्गले गयो भने भोलि इन्डियालाई पनि समस्या हुन्छ। अब यससँग जोडिएको दोस्रो पाटो के हो भन्छ भने यति बेला जस्तो युक्रेन मामिलालाई लिएर चीन र चाहिँ इन्डिया रुसप्रति अलिकति नजिक देखा परेका छन्। अब त्यसो देखा पर्दा युक्रेनको मुद्दा चाहिँ अहिले वैश्विक रूपमा महत्त्वको मुद्दा भयो होइन, विश्वव्यापी महत्त्वको मुद्दा भयो। किन भन्छ भने त्यो मुद्दाले संसारका सबै देशहरूलाई दुई कितामा विभाजित गरिसकेको छ। अब यो मुद्दामा इन्डियाको भूमिका पनि अहिले रुसको विरुद्धमा नगएको हुनाले जस्तो चीन र रुसले अहिले महत्त्व दिँदाखेरि त युक्रेन केसलाई लिएर इन्डियालाई हेर्ने भए उनीहरूले। किन युक्रेनको घटना चाहिँ तपाईँको विश्वव्यापी लडाइँको मुद्दा भयो, विश्वव्यापी ध्रुवीकरणको मुद्दा भयो। अब यसका अगाडि बाँकी चाहिँ तपाईँको उनीहरू बिचका चाहिँ असहमतिहरू सानातिना कुराहरू भए यति बेला अहिलेको परिस्थितिमा। त्यसकारणले युक्रेनको वरिपरि जो ध्रुवीकरण भइरहेको छ, यो ध्रुवीकरणमा इन्डिया चाहिँ चीन र रुसको विरुद्धमा गएन भने त्यो उनीहरूको निम्ति ठुलो सफलता हुन्छ होइन। अहिलेसम्म त्यही देखा परेको छ। त्यो अमेरिका विरुद्धको लडाइँमा एउटा ठुलो सफलता हुन्छ उनीहरूलाई। त्यसकारणले त्यो सफलतालाई हेरिकन बाँकी इन्डियासँगका सानातिना कुराहरूलाई उनीहरूले यति बेला नजरअन्दाज अथवा चाहिँ तपाईको उपेक्षा गरे जस्तो गर्दिन सक्ने चाहिँ सम्भावना छ
हैन। अब यो मौका चाहिँ छोपिकन इन्डियाले नेपाललाई च्याप्न खोजिरहेको छ। मैले दोस्रो कारण त्यो देख्छु मैले। जस्तो यति बेला इन्डियालाई के लाग्छ भन्छ भने युक्रेन मामिलामा चाहिँ चीनसँग रुससँग एक प्रकारको सहमति भएपछि यति बेला चाहिँ दक्षिण एसियाली देशहरू जो छरछिमेकी छन् इन्डियाका, यिनीहरूलाई चाहिँ तपाईँको न्याक्दै र पेल्दै गए पनि विशेष गरिकन चीन हाम्रो विरुद्धमा यति बेला चाहिँ बोल्दैन अथवा मुभ गर्दैन भन्ने उनको आकलन हुनसक्छ हैन। जस्तै योभन्दा अगाडि पनि हामीले एउटा घटना लिपुलेखको एउटा घटना हामीले बेहोरिसकेका छौँ। लिपुलेख जो सम्झौता चाहिँ इन्डिया र चीनको बिचमा भयो नि, त्यो वास्तवमा लिपुलेख नेपालको हो भने बुझ्दा बुझ्दै दुवै देशले गरेका हुन्। किन भन्छ भने अब चीनलाई पनि के लाग्यो भन्छ भने इन्डियालाई हातमा लिँदा अथवा साथमा लिँदा ठुलो उपलब्धि हासिल हुने हैन। अब इन्डियालाई त यत्रो मेचीदेखि महाकालीसम्म जमिन चाहिँ अतिक्रमण गरेको छ, उसलाई चाहिँ नाफा नहुने कुरो भएन। ऊ पहिलेदेखि त्यसै गर्दै आएको थियो। हामी उनका बिचको सम्बन्ध सुधार गर्ने उनको आफ्नो जो आकांक्षा थियो नि, हामी त्यसको शिकार भएका हौँ लिपुलेख सम्झौतामा। त्यो खतरा फेरि दोहोरिन सक्छ। मैले देखाउन खोजेको त्यति हो हैन। जस्तो यति बेला चाहिँ अमेरिका विरुद्धको ग्लोबल लडाइँमा, विश्वव्यापी लडाइँमा तपाईको इन्डिया र चीनको भूमिका, रुसको भूमिका एउटै हुने हो भने हैन, इन्डियाले छरछिमेका देशहरूमाथि अलिकति अत्याचार बढाउन सक्छ। के हिसाबले बढाउन सक्छ भन्छ भने यति बेला चाहिँ चीन चाहिँ हाम्रो विरुद्धमा आउँदैन। किन भन्छ भने यस्ता मुद्दाभन्दा ठुलो मुद्दामा हामी एक खालको चाहिँ सहकारीको अवस्थामा छौँ हैन। त्यसैले हाम्रो विरुद्धमा आउँदैन भन्ने हिसाबबाट उले चाहिँ अब नेपालबाट के लिने, कहाँ चाहिँ तपाईँको दबाब दिने, कहाँ धम्की दिने, के काम गराउने, यो सबै खेलहरू खेल्छन्। किन जब देश चाहिँ कुनै कमजोर देशहरू चाहिँ अप्ठ्यारो ठाउँमा पुग्छन्, ठुला र बरियाली च्याप्ने भनेको त्यही नै हो। एउटा कमजोर कडी समातेरै च्याप्ने हो। नेपाल अहिले त्यो एकदम कमजोर कडीमा उभिएको छ। जस्तो नेग्रोको पक्ष लिएर यहाँको दलाल सत्ताले हैन, युक्रेनको केस मात्रै होइन, इन्डो पेसिफिक भयो, एमसीसी भयो, लगभग चाहिँ तपाईँको 4-5 वर्ष यताको चाहिँ तपाईँको जति पनि मान्छेहरू सत्तामा गए सबैले चाहिँ अमेरिकनहरूको हात मजबुत पारेर यहाँ चाहिँ यो एसियाली क्षेत्रलाई कसरी गिजोल्ने भन्ने उनको चाहिँ एउटा रणनीतिमै प्रयोग हुँदैछन्। अब यसको एउटा चाहिँ तपाईँको त्रास अथवा यसबाट चाहिँ हुन सक्ने खतराबाट छिमेकी देशहरू त्रसित छन्। त्यसकारणले आफ्नो बार्गेनिङ पावर इन्डियाले अहिले अलिकति बढेको जस्तो महसुस गरेको छ युक्रेनको घटनाबाट। र तेस्रो चाहिँ यो भ्रमणका पछाडिको मैले कारण के देख्छु भन्छ भने जस्तो तपाईँ भन्नुभयो नि बिजेपीको अफिसमा गए शेरबहादुर देउपा हैन, लाजै नमानिकन निर्लज्ज भएर एउटा देशको एउटा राज्यको प्रतिनिधित्व तपाईँको गएर एउटा पार्टीको हेडक्वार्टरमा उनी गए। अब गए, यद्यपि यो चाहिँ तपाईँको जस्तो इन्डियनहरूको बिजेपीको चाकरी गरेर आफ्नो सत्ता जोगाउने वा सत्तामा जाने यो प्रयास शेरबहादुरको ग्याङले नगरेको होइन। जस्तो आर्जुले एउटा इन्डियनलाई राखी बाँधेको समाचार आयो नि, राखी बाँधेर चाहिँ अब एउटा नाता जोड्न खोजेको समाचार पनि पहिले आइसकेको छ। र यिनीहरू त सधैँभरि दलालै हुन्, जसको पनि यस्तै गर्छन्। अब यही मौकामा उनीहरूले अर्को एउटा द्विपक्षीय पार्टी सम्बन्ध सुधार गर्न खोजेको मैले कहाँ देख्छु भन्छ भने एमसीसी प्रकरणमा। जस्तो एमसीसी प्रति चाहिँ तपाईँको इन्डियनहरूको दुईटा मनोविज्ञान छ। एउटा मनोविज्ञान के छ भन्छ भने यो चीन विरोधी रणनीति भएको हुनाले यसको विरोध गर्न हुन्न भन्ने पनि छ। उनले विरोध गरेका पनि छैनन्, उनको मौन समर्थन छ। किन अमेरिकनहरू नेपालभित्र पसे भने चीनलाई चाहिँ तपाईँको न्याक्नको निम्ति बल पुग्छ, मद्दत हुन्छ र त्यसले हामीलाई राहत दिन्छ। चीन घेराबन्दीमा पर्यो भने हामीले राहत दिन्छ भन्ने कोणबाट उनीहरूले एमसीसीको मौन समर्थन गरेका छन्। जस्तो एमसीसी सम्झौतामै पनि यसलाई इन्डियाले समर्थन गरेको हुनुपर्छ भन्ने प्रावधान छ नि हैन। अब त्यसमा पनि इन्डियनहरू सामेल भएका छन्। तर यससँग जोडिएको अर्को डरको मनोविज्ञान के हो भन्छ भने नेपालभित्र अमेरिकनहरू बलियो भयो भने त त्यो इन्डियालाई पनि चाहिँ बलियो हुन त दिँदैनन्, उसलाई पनि छोड्दैनन्। अनि त्यो सन्तास पनि छ उनीहरूमा, त्यो डर पनि छ हैन। जस्तो युक्रेन उनले हेरिरहेका छन्, युक्रेनमा पस्दा हैन तपाईँको युक्रेनको हालत के भयो, रुस युद्धमै जानुपर्ने स्थिति आयो, यो त सबै हेरिरहेछन्। त अमेरिकनहरू मजबुत भयो भने एमसीसीको नाममै चाहिँ तपाईँको जरा गाड्न थाल्यो भने त्यसले हामीमा पनि ठुलो चुनौती खडा गर्छ, हामीभित्र पनि ठुलो चुनौती खडा गर्छ भन्ने खालको एउटा भय छ। त्यसकारणले गर्दाखेरि अब त्यो कोणबाट शेरबहादुरको ग्याङलाई उनीहरूले अलिकति तटस्थ बनाउने, न्युट्रल बनाउने अथवा चाहिँ आफ्नो विरुद्धमा जान
नसक्ने गरी एउटा पार्टी सम्बन्ध विस्तार गर्ने कोसिस गरिरहेको मैले देख्छु हैन। जस्तो अहिले काङ्ग्रेसभित्र जस्तो यो जुलिया चाङ ब्लकले जो शेरबहादुरको विवाह गराइदिन्, त्योभन्दा अगाडि लगभग पश्चिमाहरूको काङ्ग्रेसभित्र हातै थिएन। काङ्ग्रेस मात्र होइन, नेपालका कुनै पार्टी पनि हातो थिएन। त अहिले आउँदाखेरि हेर्नुहोस्, काङ्ग्रेस भन्नुहोस् अथवा चाहिँ यिनी मुकुण्डधारी कम्युनिस्ट भन्नुहोस्, सबै चाहिँ तपाईँको अधिकांश बाहिर ब्यानर छ तपाईँको इन्डियनको होइन, इन्डियन ब्यानरमा चाहिँ तपाईँको देखाइएका छन्, तर पुरै परिचालित छन् तपाईँको सिआइएबाट, अमेरिकाबाट होइन। माओवादीको त्यही देख्यो, माधव नेपालको केही देख्यो, ओलीको त्यही देख्यो। अब शेरबहादुर त खुलेरै लागेका मान्छे भए। त्यस कारणले अहिले चाहिँ पार्टी पनि लगभग पश्चिमाहरूले किनिसकेको अवस्था, ब्युरोक्रेसी मात्र होइन पार्टी पनि किनिसकेको अवस्थालाई मध्यनजर राखेर अहिले बिजेपीले काङ्ग्रेससँग अब द्विपक्षीय सम्बन्ध अलिकति बढाएर आफ्नो विरुद्धमा आउन नसक्ने वातावरण बनाउन खोजेको देखिन्छ। मैले यो तीनटा कारण देख्छु। शेरबहादुरको भ्रमणका पछाडि उनले बोलाए, उनले जस्तो त्यसमाथि पनि उनले जस्तो चिनिया विदेश मन्त्री गइसकेपछिको भ्रमण हो यो हैन। अब उनीहरूलाई त्यहाँ पनि त्यो अर्को त्यो प्रेसर पनि छ, जस्तो बिआरआई अगाडि नबढाऊ, बिआरआईसँग भएका सम्झौताहरू कानुन नगर हैन, अथवा चाहिँ अब नेपालभित्र चाहिँ कहाँ बार्गेनिङ गर्ने छ सुरक्षामा, विदेश नीतिमा अथवा चाहिँ तपाईँको पानीमा, यो सबै प्रयोजनको निम्ति हैन। अब कारण धेरै छन्। एउटा चाहिँ ग्लोबल राजनीति जोडिएको छ, एउटा एमसिसी जोडिएको छ, र एउटा उनको आफ्नो चाहिँ तपाईँको स्वार्थ, इन्डियनहरूको नेपालभित्रको जो स्वार्थ हो नि। अब यो विभिन्न कारणले उनले चाहिँ शेरबहादुरलाई बोलाएको मैले चाहिँ अनुमान गर्छु। मेरो अरू मैले कुनै कारण देउवाको यो भ्रमण देउवाको आफ्नो रुचि भन्दा पनि भारतको रुचि अनुसारले यो ग्लोबल राजनीतिमा अलिकति सङ्कट पैदा भयो, त्यसलाई मध्यनजर गर्दै देउवाको भ्रमण हो भनेर भन्न सकिन्छ होइन। यहाँको यिनको त रुचि नै होइन, उनले बोलाएको एउटा वैश्विक राजनीतिमा चाहिँ एउटा छिमेकी आफ्नो भूमिकाको विरुद्धमा नगइदियोस् एउटा। दोस्रो चाहिँ अब अहिले नेपाल, मैले भने नि नेपाल चाहिँ दक्षिण एसियामा अलग थलग छ, अमेरिकन किताबमा उभिएको एउटै देश नेपाल हो, अप्ठ्यारो ठाउँमा पुगेछ अहिले हैन, चारैतिरबाट सेबम परेको छ। अब यो कमजोर भावीलाई कसरी चाहिँ तपाईँको च्याप्ने र अझै चाहिँ घाँटी चाहिँ समात्ने र चाहिँ यहाँबाट चाहिँ लुट्नुपर्ने चिजहरू लुट्ने, दोस्रो कमजोर भएको मौका छोपेर के लिने दोस्रो बाटो, तेस्रो चाहिँ तपाईँको एउटा पार्टी स्तरमा द्विपक्षीय सम्बन्ध हैन, द्विपक्षीय सम्बन्ध र एमसिसीबाट भोलि अमेरिकाले पार्न सक्ने एउटा चाहिँ जो समस्या हो नि, अब त्यसलाई अलिकति चाहिँ कम गर्ने एउटा प्रयास। बस यिनै सेरोफेरोमा चाहिँ शेरबहादुरलाई इन्डियाले बोलाएको हो भन्ने मलाई लाग्छ। अब यहाँबाट जाने दौरानमा अब मैले चाहिँ नेपालको हितको निम्ति पनि कुरा गरेँ भन्ने चाहिँ बहाना बाजी बनाउनुको निम्ति सीमाको कुरा, लिम्पियाधुराको कुरा शेरबहादुरले चाहिँ त्यहाँ उठाएको, तर त्यहाँ कसैले पनि त्यसको जवाफ रेस्पोन्स नगरेको भन्ने समाचार आएको छ। जस्तो मोदीले पनि त्यस विषयमा कुनै टिप्पणी गर्न पनि नचाहेको हैन, बोल्दै नबोलेको शेरबहादुरले उठाए, किन त्यो धर्मनिर्वाह हो। जस्तो मैले उठाएँ भने जस्तो ओलीले गरे नि, मैले मेरो पालामा चाहिँ नक्सा पारित भयो हैन, त्यो एउटा धर्म भयो, दलालको चाहिँ तपाईँको ड्युटी भयो त्यो हैन, दलालको चाहिँ देशभक्तिको देखाउने ड्युटी भयो हैन। तर चाहिँ जेको निम्ति नक्सा चाहिँ पारित गरिएको हो त्यो काम त उनीहरू गर्दैनन्, कोही पनि गरेनन्। न केपी ओलीका पालामा त्यो जमिन फिर्ता ल्याउने प्रयत्न भयो, न शेरबहादुरको पालामा भइरहेको छ, न भोलि प्रचण्ड आए नै यो हुन्छ। त्यसकारणले गर्दाखेरि जमिन फिर्ता ल्याउने होइन कि मान्छेका आँखामा चाहिँ छारो हाल्नुको निम्ति मैले यसो गरेँ भनी देखाउनुको निम्ति उनले उठायो होलान्। त्यसको मैले कुनै तुक देख्दैन। उनले उठाए सकियो, त्यो कसैले सुन्दा पनि सुनेन, त्यसमा कुनै छलफल पनि भएन, त्यसमा कसैले टिप्पणी पनि गरेन, त्यसको कुनै औचित्य पनि रहेन। त्यो एउटा देखाउने बहानाको रूपमा चाहिँ उनले गराएको हुन्छ। हजुर, केही दिन यता नेपालको राष्ट्रिय राजनीतिमा के चर्चा सुनिन्छ भने नेपालको सम्बन्धमा चीन र भारत एउटा निष्कर्षमा पुगेको छ, नेपालको आन्तरिक राजनीतिलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा। यही बीचमा अर्को चर्चा के छ भने भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल चीन जाने चर्चा छ, यता राजा ज्ञानेन्द्र शाह पनि भारत जाने चर्चा छ। यो घटनाक्रम जसरी विकसित भइरहेको छ, यो बीचको सान्दर्भिकता छ कि छैन, यो बीचको केही राजनीतिक कनेक्सन छ कि छैन, कसरी हेर्न सकिन्छ? होइन, कनेक्सन त सबैतिर छ। जस्तो अहिले विश्वकै राजनीति कस्तो तरल भयो भन्छ भने कतिखेर चाहिँ कहाँ के हुन्छ भन्ने कुरा चाहिँ तपाईँको
एकदम चाहिँ तपाईँको अनिश्चित भइसकेको छ। जस्तो एकाएक हामीले श्रीलङ्कामा त्यो चाहिँ एउटा सङ्कटकालको अवस्था देखिरहेका छौँ। पाकिस्तानमा चाहिँ तपाईँको संसद विघटन भएको कुरा हामीले हेरिरहेका छौँ। अथवा चाहिँ अन्त देशहरूमा पनि यस्तो चाहिँ माने जो चाहिँ अहिले हामीले शान्त देख्छौँ, केही भएको छैन भन्ने लाग्छ नि, त्यहाँभित्र पनि सबै शक्तिहरू खेलिरहेका छन्। अन्तर्राष्ट्रिय शक्तिहरू जस्तो त्यहाँभित्रको समीकरण बदल्ने हो कि उथलपुथल ल्याउने हो कि, माने सबैले चाहिँ सबै क्षेत्रलाई आफ्नो अनुकूलतामा लैजानको निम्ति सबै प्रकारका खेलहरू खेलेका छन् र त्यो नेपाल पनि भइरहेको छ, नेपालको भूराजनीतिमा भइरहेको छ। जस्तो चिनिया, इन्डियन अथवा रसियनहरू को एकअर्का देशको भ्रमण गर्ने जो एउटा रफ्तार सुरु भएको छ, यसका पछाडि उनका आफ्ना समस्या पनि छन्। जस्तो चीन र इन्डियाको बिचमा सिमानाको कुरा छ हैन, सिमानाको एउटा तपाईँको मुद्दा भयो, युक्रेन चाहिँ दोस्रो मुद्दा भयो र त्यसैसँग जोडेर नेपाल पनि तेस्रो मुद्दा हो। यसमा कुनै शङ्का छैन, नेपाल पनि तेस्रो मुद्दा हो हैन। त्यस्तै चाहिँ जस्तो अमेरिकनहरू, ब्रिटिसहरू अथवा अरू देशहरूका आफ्ना सरकारका मुद्दाहरू पनि छन्। र तपाईले अलिकति इङ्गित गर्न खोज्नु भएको कुरा चाहिँ मलाई कस्तो लाग्छ भन्छ भने, जस्तो नेपालमा जुन तरलता झन्नै चाहिँ 20 वर्षदेखिको तरलता 2058 सालमा दरबार हत्याकाण्ड भएपछि हैन, जो नेपाल चाहिँ तपाईको एउटा उभिनै सकिरहेको छैन हैन, अथवा चाहिँ तपाईको ठोस रूपमा एक ठाउँमा अड्डिनै सकिरहेको छैन, यसलाई कसरी अन्त्य गर्ने र यो तरलता जारी रह्यो भने भोलि विशेष गरिकन छरछिमेकीहरूमा यसले ठुलो असर गर्न सक्छ भन्ने एउटा त्रासबाट चाहिँ छिमेकीहरू गुज्रिरहेका छन्। त्यो त्रास चिनियाहरूलाई पनि छ, त्यो इन्डियनहरूलाई पनि छ। त्यति मात्र हैन, वैश्विक राजनीतिको कोणबाट हेर्दाखेरि त्यस्तो त्रास चाहिँ तपाईको रुसीहरूलाई पनि छ। यो आम रूपमा बुझ्न सकिने कुरा हो। तर यसको हल के त? यसको हल के त भनेपछि नि, यो बिचमा चाहिँ बाहिर मान्छेले जे हल्ला गर्छ नि, त्यस्तो खालको सहमतिको कुरा एकदमै जटिल छ। जस्तो तपाईले इङ्गित गर्न खोज्नु भएको होला, जस्तो यो तरलतालाई अहिले अन्त्य गर्ने हो, एउटा नेपालमा एउटा भरपर्दो कुनै इन्स्टिट्युसन अथवा भरपर्दो राज्य प्रणाली, एउटा अलिकति स्थिर खालको राज्य प्रणालीको परिकल्पना गर्ने हो भने यो बाहिर आएको बहस अनुसार त्यो भनेको राज संस्था हो हैन, अर्को छैन। जस्तो भरपर्दो अर्थमा हैन, एउटा शक्तिको रूपमा बनिसकेको शक्तिको रूपमा अर्को कुनै चाहिँ विकल्प बनिसकेको छैन। सानातिना शक्तिहरू छन्, अब यिनीहरूलाई संस्थागत हुन धेरै टाइम लाग्छ हैन, अलिकति टाइम लाग्छ। फेरि विदेशीको चाहिँ स्वार्थ के हुन्छ भन्छ भने, उनीहरूले अब राज्यलाई प्रयोग गरिकन अलिकति आफ्नो अनुकूलको चाहिँ काम गर्नको निम्ति जता अनुकूल हुन्छ उनीहरूले प्राथमिकता दिने त्यतैतिर हो हैन। कुनै वैचारिक रूपमा चाहिँ इमानदार अथवा चाहिँ नेपालप्रति इमानदार भनेर मात्रै उनीहरूलाई पुग्दैन, उनको आफ्नो स्वार्थ पनि हुन्छ। अब त्यो कोणबाट पनि एउटा यो तरलतालाई रोक्नको निम्ति अहिले तत्काल चाहिँ तपाईको उपलब्ध भएको एउटा विकल्प, शक्तिको विकल्प भनेको राज संस्था मात्रै हो र यो बारेमा उनीहरूका बीचमा लामो समयदेखि छलफल हुँदै आएको छ। र एक खालको सहमति इन्डियनहरूमा पनि एक खालको सहमति भन्नाले उनीहरूमा पनि एउटा अहिले बुझाइ के छ भन्छ भने, 2065 अथवा भन्नुस् अझै 12 बुँदे समझदारीपछि हामीले जे गर्यौं त्यसबाट हामीले नै नोक्सानी बेहोरौं भनेर उनीहरूले पोरपरारदेखि त्यो समीक्षा गरिरहेका छन् हैन। जस्तो उनीहरूले के भन्छ भने, नेपालको भूराजनीतिमा इन्डिया पहिलो स्थानमा थियो, इन्डियन भूमिका, र यो चाहिँ पछिल्लो 10-15 वर्ष यता आइसकेपछि तपाईको इन्डिया तेस्रो स्थानमा धकेलिएको छ र पहिलो र दोस्रो स्थानमा अमेरिका र चीन देखा परे हैन, उनको प्रभाव देखा पर्यो र नेपाल चाहिँ तपाईको के रे चाहिँ इन्डिया किनारामा पर्यो। त्यसकारणले गर्दाखेरि हामीले हिजोको आफ्नो जो भूमिका हो त्यसमा अलिकति समीक्षा गर्नुपर्छ भन्ने चाहिँ उनको बीचमा व्यापक रूपमा बहस चलेको छ। तर त्यो समीक्षाको निष्कर्ष के हुन सक्छ भन्ने कुरामा उनको एउटै मत छैन, उनका बीचमा एउटै मत छैन। जस्तो एउटा कस्तो छ भन्छ भने, राज संस्थाको पुनर्स्थापना को अब विकल्प छैन भन्ने पनि छन् हैन। अब राज संस्थाभित्र कोही के छन् भन्छ भने, राज संस्थाकै पुनर्स्थापना हो भने चाहिँ तपाईको बेबी किङ भन्दा अगाडि जान सकिँदैन भन्ने छन्। जस्तो आरएसएसको लाइन त्यही हो हैन, हिन्दू नेपाल हिन्दू राज्य भन्ने अनि बेबी किङ भन्ने चाहिँ ज्ञानेन्द्रको नातिलाई राजा बनाउने। अब कोही चाहिँ जो 12 बुँदे गराए उनीहरू यो जो व्यवस्था छ यसलाई निर्णयता दिनुपर्छ भन्नेमा छन् हैन, उनीहरूको बीचमा एउटै मत छैन। तर राज संस्थाको विषयमा इन्डियनहरूले हामीले कतै गल्ती गर्यौं कि भन्नेमा त
गए जस्तो यिनी दलहरूलाई बोकेर विशेष गरिकन उनीहरू माओवादीको कुरा गर्छन्। माओवादीलाई 10 वर्ष पालेर सत्तासम्म पुर्याएर हामीले ठुलै गल्ती गर्यौँ कि भन्ने बहस इन्डियामा चाहिँ चर्को छ, अहिले चर्को रूपमा छ। तर इन्डियनहरूको अर्को राज संस्थाको विषयमा कुरा गर्दाखेरि उनको समस्या के हो भन्छ भने राज संस्था हटाउने एजेन्डा र प्रमुखता साथ चाहिँ तपाईँको लाग्ने भनेको त इन्डिया नै हो। त्यसमा त पश्चिमाले साथ मात्रै दिएको होइन। नेपालमा कायम गर्ने केही एजेन्डामा आफ्ना एजेन्डामा इन्डियनलाई सहमत गराएर राज संस्था फाल्ने कुरामा पश्चिमाहरूले सहमति दिएको होइन। जस्तो मेरो बुझाइमा मैले बारम्बार भनेको छु, जस्तो नागरिकता ऐन, इन्डियनलाई नागरिकता दिने मुद्दा होइन, जन्मको आधारको नागरिकता ऐन भन्यो नि, इन्डियनलाई नागरिकता र राजतन्त्र संस्था फ्याँक्ने, यो दुईटा एजेन्डा चाहिँ तपाईँको इन्डियनहरूको एजेन्डा हो। धर्मनिरपेक्षता र संघीयता पश्चिमाहरूको एजेन्डा हो। बस यही चारवटा एजेन्डाको बिचमा नेपालको भू राजनीतिमा यिनको चाहिँ तपाईँको साझेदारीको राजनीति अगाडि बढेको इन्डो पश्चिमा शक्तिहरूको। अब त्यस कारणले फाल्ने मुख्य चासो र मुख्य भूमिका इन्डियनको भावनाले उनीहरू कहाँ डराइरहेका छन् भन्छ भने भोलि ज्ञानेन्द्रलाई ल्याउँदा कहिले उसले बदलाको चाहिँ तपाईँको कारवाही गर्छ कि भन्ने एउटा त्रासले काम गरिरहेको छ, विशेष गरी इन्डियालाई। त्यस कारणले इन्डियनहरू चाहिँ तपाईँको ज्ञानेन्द्र फर्काउने भन्ने कुरामा इन्डियनहरूको सहमति छैन। र अहिले पनि आरएसएसका मान्छेहरू खुलेरै भनिरहेका छन्, अब हुन्छ भने बेबी किङ, हुन्न भने हिन्दू राज्यको कुरा गर, आफ्ना दलालहरूलाई भन्छन् यहाँ, हुन्न भने हिन्दू राज्यका कुरा गर, राजतन्त्रको कुरा न, राज संस्थाको कुरा नगर। आरएसएसको लाइन त्यही छ। तर अब यति हुँदाहुँदै पनि अर्को उनीहरूमाथिको एउटा बाध्यता के आउन सक्छ त भन्छ भने जस्तो वैश्विक राजनीतिको मैले कुरा गरेँ नि, विश्व यसरी ध्रुवीकरण भइरहेको छ। अब यो ध्रुवीकरणमा अब शङ्का उपशङ्का अथवा चाहिँ आफूमाथि आइलाग्ने चुनौतीहरूमा अडान लिएरै मात्रै राखिराख्दा होइन, भोलि अर्को ठुलो नोक्सानी पो हुने हो कि होइन। जस्तो एकछिन मान्नुहोस्, त्यही कारणले रुस र चीनसँग ठुलै फाटो आउन सक्ने भयो, अथवा त्यही कारणले नेपालको भू राजनीति अर्कै दिशातिर गएर इन्डियालाई झन् ठुलो नोक्सानी हुने भयो। माने यसमा उनीहरू दुविधामा छन् होइन, के गर्ने के नगर्ने भन्ने दुविधामा छन्। र मलाई लाग्छ अब राज संस्था फर्काउने कुरामा तपाईँले अघि नै भनेको जस्तो चीन र रसियनहरूको हो त्यो क्ले एकदमै स्पष्ट छ। चीन र रसियनहरू चाहिँ पहिलेदेखि नै हो, अहिले मात्र होइन, चिनियाहरू त धेरै पहिलेदेखि हो होइन। उनले त 2063 सालको लगत्तै पनि उनले धेरै कुरा भनेका हुन् होइन। अब धेरैका उनका विज्ञहरूको तर्फबाट धेरै आवाजहरू पनि उठेका हुन्। उनले त यतिसम्म भने कि दरबार हत्याकाण्ड गराउन यो संलग्न छ भनेर उनका थिङ्क ट्याङ्कहरूले खुलेरै बोले, लेखे होइन। इन्डियाको नामै किटे, अब अमेरिकाको नामै किटे। त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ हाम्रा विरुद्धको चाहिँ रणनीतिको एउटा कडी हो दरबार हत्याकाण्ड, त्यो पनि उनलाई थाहा छ। किन नेपाललाई तरल बनाएर होइन स्वतन्त्र तिब्बतको मिसनमा नेपाललाई कसरी प्रयोग गर्ने भनेर बाटो क्लियर गर्नकै निम्ति त्यो घटना घट्यो होइन। इन्डियाले चाहिँ जस्तो सुरक्षा विदेश नीति हाम्रो हातमा दिएन, राजाले हाम्रो हातमा दिएन, त्यो रिस उनलाई थियो होइन। इन्डियनलाई नागरिकता दिएन, 47 सालपछि त 3-4 पटक त वीरेन्द्रले रोके होइन। सर्वोच्च अदालतमा केस पुर्याउनु लगाएर त वीरेन्द्रले रोके। अब न इन्डियनलाई नागरिकता दिन्छ, न चाहिँ तपाईँको हतियार चीनबाट नकिन भने न त्यो मान्छ होइन, न चाहिँ तपाईँको सुरक्षा र चाहिँ विदेश नीति हामी ल्याइदिन्छ। अब यस्ता खालका धेरै असन्तुष्टिहरू इन्डियनहरूका थिए होइन। अब त्यो बाहेक पश्चिमाहरूका पनि थिए। पश्चिमाहरूका के थियो भन्छ भने राजा रहेसम्म चाहिँ स्वतन्त्र तिब्बतको मिसन स्वतन्त्रतापूर्वक नेपालबाट अगाडि बढाउन सम्भव छैन, उसले दिँदैन होइन। त्यसमा उनीहरू क्लियर थिए। अब यसबाट चाहिँ तपाईँको दरबार हत्याकाण्ड भएर राज संस्था फ्याँकिएको हुनाले अब त्यो भोलि चाहिँ हाम्रै विरुद्धमा चाहिँ आइलाग्छ कि कालान्तरमा भन्ने इन्डियनहरूलाई डर छ। तर एउटा अन्तर्राष्ट्रिय ग्लोबल चाहिँ तपाईँको ध्रुवीकरणको चेपुवामा परेर उनले अनिच्छापूर्वक अन्तिममा कुनै सहमति जनाउन सक्छन्, सशर्त। त्यो पनि मैले निशर्त सम्भावना देख्दिनँ। जस्तै नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्यो भने अथवा त्यो बाटोमा गयो भने भारतको महत्त्वपूर्ण भूमिका हुन्छ। भारतले सहमति नजनाएसम्म नेपालमा राज संस्था फर्किँदैन भनेर भनिन्छ। यो परिस्थितिमा चीन र भारत, विशेष गरी चीनको त रुचि छँदैछ, भारत कुन बिन्दुमा कुन पोइन्टमा गएर नेपालमा राज संस्था फर्कियोस् भन्ने निष्कर्षमा पुगेको देखिन्छ। अब यस्तो हो, जस्तो होइन, जस्तो इन्डियाले नचाहे पनि राज संस्था फर्किन सक्छ, इन्डियाले नचाहे पनि सक्छ। तर चाइनिजहरूको मैले के देख्छु भन्छ भने त्यो अलिकति अस्थिर हुन्छ
हैन। अब स्थायी हुन्छ कि हुन्न भन्ने शङ्का हुन्छ। किन भन्छ भने इन्डो पश्चिमा शक्तिले त एउटा बनिबनाउ शक्ति त आफ्नो हातमा लिएर बसिया छ, जस्तो पार्टी भने त त्यही हो। त्यसकारणले त्यो भोलि परिचालित तपाईँको गर्यो भने त जस्तो फर्केको चिज पनि त नटिक्न पनि त सक्छ नि। त्यसकारणले जस्तो अहिले रसियनहरूको चाइनिजहरूको के देख्छु भन्छ भने सकेसम्म इन्डियाको सहमति लिएरै गर्ने होइन। इन्डियाको सहमति लिएर गएपछि पश्चिमाहरूको मात्रै केही लाग्दैन भनी उनको हिसाब किताब छ। अब यो अर्थमा उनले इन्डियाको सहमति लिन खोजेको हो होइन। तर मेरो आफ्नो बुझाइ के हुन्छ भने निशर्त इन्डिया यो मुद्दामा सहमति जनाउन आउँदैन, म त्यो विश्वास चाहिँ गर्दिनँ। किन भन्छ भने दरबार हत्याकाण्डदेखि लिएर राज संस्था फाल्ने कामसम्म त मुख्य अपराधी त उही हो होइन, इन्डिया हो होइन। त्यो त दुनियाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि इन्डिया निशर्त चाहिँ तपाईँको आउँदैन। यो चाहिँ तपाईँको अब आज हुन्छ भोलि हुन्छ पर्सि हुन्छ भनेर यो वर्षौँदेखि यहाँ कुरो भइरहेछ नि। यसको कारण पनि के हो भन्छ भने त्यहाँ चाहिँ तपाईँको बार्गी सौदाबाजी मिलिरहेको छ, अन्तर्राष्ट्रिय समीकरण नमिलेसम्म मिल्दैन। त्यस कारणले इन्डियाले कुनै शर्तहरू राखेर मात्रै त्यसमा चाहिँ कमिटमेन्ट जनाउन सक्छ। शर्त बिना चाहिँ इन्डियाले गराउँछ भने मलाई विश्वास छैन। मलाई त्यस्तो चाहिँ लाग्दैन एउटा चिज। र अब त्यो शर्त भनेको के हो भन्छ भने कम्तीमा पनि जस्तो आफ्नो प्रतिकूल कुनै पनि गतिविधिहरू नेपालमा हुन नदिने अथवा नेपाललाई त्यो दिशामा जान नदिने अथवा अब हिजोका जे कुराहरू भए इतिहासमा जे भए त्यसलाई फेरि उठाउन अथवा पुनर्श्रवण गर्न नहुने, त्यसका कारणले सम्बन्ध बिगार आदि इत्यादि आफ्ना होलान्। अब यो चाहिँ तपाईँको शर्तहरू बेगर चाहिँ इन्डिया आउँछ भन्ने चाहिँ मलाई लाग्दैन। यो एउटा जटिल प्रश्न हो, यो जटिल प्रश्न हो। तर मैले देखेको के हो भन्छ भने तपाईँ देशको अवस्था हेर्नुभयो है। अब तपाईँ जस्तो राजनीति के को निम्ति गर्नुहुन्छ अथवा चाहिँ शक्तिको लडाइँ के को निम्ति गर्नुहुन्छ त्यो मान्छेको सोचमा भर पर्ने कुरा भयो। जस्तो कसैले सत्ता प्राप्त गर्नु अथवा शक्तिमा जानु नै राजनीतिको अन्तिम उद्देश्य हो भन्नेहरूको निम्ति जस्तो सुकै चिज पनि बाच्य हुनसक्छ। किन त्यसको निम्ति चाहिँ त्यहाँ पुग्नु नै सबैभन्दा ठुलो कुरा हो। तर मलाई सोध्नुभयो भने मेरो निम्ति चाहिँ शक्तिमा पुग्नु चाहिँ अन्तिम कुरा होइन। मेरो लक्ष्य त्यो हुनु हुँदैन। मेरो लक्ष्य देश कसरी बन्छ भन्ने हो होइन। देश कसरी बन्छ र यहाँको मान्छे कसरी बन्छ भन्ने हो। त्यसैले गर्दाखेरि अब देश पनि बन्दैन र यहाँको मान्छे पनि बन्दैन। यहाँको मान्छे बन्ने भनेको यहाँको बेरोजगारी अन्त हुने होइन। खान नपाएर मान्छे चाहिँ यत्रो सङ्ख्यामा लाखौँको सङ्ख्यामा विदेश छ, यो घर गएर चाहिँ आफ्नो काम गरेर खान पाउनुपर्ने, मान्छेको सुरक्षा हुनुपर्ने, यो लुट ब्रह्मलुट यो अपराध चाहिँ बन्द हुनुपर्ने, यिनै नै हुन् हामीले कामना गर्ने कुरा। यो हुँदैन भने अब कसको निम्ति समीकरण परिवर्तन को आउँछ त्यसको कुनै तुक हुँदैन, कुनै अर्थ हुँदैन। हामी त्यस्तो बहसमा फस्नै हुँदैन। जस्तै मानौँ न भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल चीनमा जाँदैछन्। भारत र चीन बीच नेपालको सन्दर्भमा कस्तो प्रकारको सहमति हुन सक्छ? त्यो सहमतिले नेपालमा आएको परिवर्तन, राजनीतिक परिवर्तनले नेपाललाई सकारात्मक बाटोतर्फै डोर्याउँछ कि अथवा कसरी हेर्ने तपाईँले जोड्न खोज्नु भएको? होइन, सकारात्मक नकारात्मक दुईटै हुन्छ। हामी होसियार पनि हुनुपर्छ। जस्तो चाहिँ भारत र चीन चाहिँ तपाईँको नजिकै नेपालको मामिलामा कुनै सहमति भयो भने त्यसले हामीलाई फाइदै गर्छ भन्ने छैन होइन। फाइदा गर्न पनि सक्छ। जस्तो एउटा यसको पोजिटिभ सकारात्मक कोण के हो भन्छ भने यो विश्वको जो ध्रुवीकरण छ नि, मैले बारम्बार भनेको छु यो चाहिँ अहिले विश्वमा पहिलोपटक होइन, इतिहासमा पहिलोपटक यो पश्चिमी सभ्यताका विरुद्धमा ठुलो ध्रुवीकरण हो होइन। यो आर्थिक र चाहिँ राजनीतिक ध्रुवीकरण मात्रै होइन होइन, बजार र तपाईँको पावरको लडाइँ मात्रै होइन। यो पश्चिमी सभ्यताले जो विश्वमा चाहिँ तबाही मचायो, जुन अत्याचार गर्यो अथवा छोटकरीमा भनिन्छ भने कमजोरहरू जति थिए नि संसारभरि कमजोरहरू देशहरू उनका आफ्ना मौलिकता मासेर बेलगाम एउटा लुटको बाटोमा संसारलाई धकेल्यो नि हो। यसको अन्त्यको निम्ति पश्चिमका विरुद्ध पश्चिमी मोर्चाका विरुद्धमा बाँकी सबै विश्व चाहिँ एक ठाउँमा आउन जरुरी छ। यो कोणबाट मैले रुस, चीन, इन्डिया र त्यसमा नेपाल पनि एउटै ठाउँमा उभिएको चिजलाई कुरालाई म समर्थन गर्छु होइन। यो सभ्यताको लडाइँ हो होइन, यो चिन्तन प्रणालीको लडाइँ हो, मूल्यको लडाइँ हो
हैन। अब त्यसमा पश्चिम हार्यो भने त्यसको फाइदा सबैलाई हुन्छ। हार्ला, प्रत्यक्ष लडाइँमा रुससँग हार्ला, चीनसँग हार्ला, देख्दाखेरि देश देशको चाहिँ हार र जित हुन्छ। तर चाहिँ पश्चिमले हार्यो भने त्यसको फाइदा सबैलाई हुन्छ हैन। आफ्ना मूल्य मान्यता र आफ्ना चाहिँ पहिचानका कोणबाट, आफ्नो संस्कृति संस्कारका कोणबाट। अब यसको अर्को नकारात्मक चाहिँ तपाईको पाटो पनि छ। त्यो पाटो के हुन्छ भने अब हामीले जो मूल चीज हो नि, योभन्दा बाहिर हाम्रो आफ्नो चाहिँ नेसनल इन्ट्रेस्ट भन्छौँ नि, आफ्नो राष्ट्रिय स्वार्थको चाहिँ मुद्दा पनि जोडिएको हुन्छ। त्यो मुद्दा जोडिएको हुन्छ भने जस्तो हाम्रो विकासको कुरा छ, हाम्रो चाहिँ यत्रो सिमाना अतिक्रमण भइरहेछ हैन। यी जन्मको आधारको नागरिकता ऐनको नाममा चाहिँ लाखौँ विदेशलाई नागरिकता बाँडिरहेछ। यसले भोलि हामीलाई कहाँ पुर्याउँछ? हाम्रो देश त सिद्धिन्छ भोलि हैन। यस्तै रह्यो भने त हाम्रो देश त सिद्धिन्छ। त्यसकारणले अहिले ग्लोबल राजनीतिमा चीन र चाहिँ तपाईको इन्डिया एकै ठाउँमा मिल्दैमा त्यसले हामीलाई पनि फाइदा गर्छ भन्ने सोच गलत हो। त्यसले हामीलाई अहिलेको भन्दा झन् ठुलो नोक्सानी पनि पुर्याउन सक्छ हैन। उनीहरू वैश्विक मुद्दामा चाहिँ एक ठाउँमा आउँछन् र त्यसको चेपुवामा हामी पर्छौँ हैन। राष्ट्रिय दायराबाट चाहिँ सोच्दाखेरि त्यसको चेपुवामा हामी पर्छौँ। मैले अघि नै भने नि, अब इन्डियाले चीन बोल्दैन यति बेला, किन ठुलो मुद्दामा हामी बिचमा सहकारी भइरहेछ। त्यसकारणले अब सानो मुद्दामा चाहिँ तपाईँको बोल्दैन भन्ने रणनीति बनायो भने, जस्तो सीमा अतिक्रमण गर्ने हैन, अब सुरक्षा सम्झौता गराउने, विदेश मामिला सम्बन्धी सम्झौता गराउने, अथवा चाहिँ नागरिकता ऐनलाई अझ खुकुलो बनाएर जो विधेयक पेश गरिरहेछन् नि, अब इन्डियनहरू भर्ने चाहिँ कामलाई अझ रफ्तार दिने, यस्तो चिजमा प्रेसर दिन सक्छ र त्यसमा अर्को अन्तर्राष्ट्रिय समुदाय बोल्दैन भने हामी नराम्रोसँग फस्न सक्छौँ, जुन समस्या युक्रेनले भोगिरहेको छ हैन। जस्तो अमेरिकनहरूले युरोपियनले उकासे तँलाई जे पर्छ हामी साथमा छौँ भने हैन। नेटो साथमा छ, तँलाई मिलिटरी सहयोग हो भने पनि हामी छौँ, आर्थिक सहयोग पनि हामी छौँ। हिम्मत नहार हैन, रुससँग नजुक सम्झौता नगर लगेर चाहिँ आगोमा झोस्दे। युक्रेन खरानी भयो, अब लड्न कोही पनि आउँदैन, अमेरिका पनि आउँदैन, युरोपियन पनि आउँदैन, पश्चिमी युरोपमा मान्छे पनि आउँदैन भनेपछि अब के भयो भन्छ भने तपाईँको युक्रेन त पिसियो नि। अब युक्रेन त पिसियो, खत्तम भयो। अब युक्रेन हिजोको युक्रेन बन्न तपाईँको 50 वर्षभन्दा तलको समयमा युक्रेन बन्दैन। अब त्यत्रो नोक्सानी त भयो नि। त्यसकारणले गर्दाखेरि एउटा ठुला मुद्दाहरूको पिसाइमा साना देशहरू पर्न सक्छन्, त्यो खतरा छ हैन। अब यस्तो ग्लोबल समीकरणबाट हामी माथि त्यस्तो खालको खतरा भोलि आउन सक्छ। हामी यसप्रति होशियार हुनुपर्छ। जस्तो हामी कहाँ होशियार हुनुपर्छ त भन्छ भने, अब लक्ष्य एकछिन मान्नुहोस्, अब पश्चिमी श्रेष्ठताका विरुद्धमा पूर्वको शक्ति उडायो भने ल त्यसले फाइदा गर्छ हामीलाई हैन। ठिक त्यो अर्थमा चाहिँ हामी चाहिँ तपाईँको पश्चिमका विरुद्ध उभिने। तर यसलाई अर्को कोणबाट हेर्नुहोस्, त्यसो गर्दा हामी समाप्त भयो भने त्यसको के अर्थ हैन। पूर्वले जिते पनि के अर्थ, हामी त मासिन्छौँ हैन। जस्तो हाम्रो देशको अस्तित्व रहेन हैन। अब यही चाहिँ के अरे चाहिँ उसको लडाइँ भन्छ नि, के अरे चाहिँ ठुला हात्तीको लडाइँमा हैन, उही बारीको बाली मिसिएको जस्तो हैन। तपाईँको पिसीमा हामी समाप्त भयौँ भने त यो ग्लोबल लडाइँको त कुनै हाम्रो सन्दर्भमा कुनै औचित्य त भएन। त्यसकारणले हामीले यो सम्बन्धलाई दुईटै कोणबाट हेर्नुपर्छ। हामी त्यसमा अलिकति दक्ष हुनुपर्छ हैन। यसबाट हुने फाइदा के हो, यसबाट हुन सक्ने नोक्सानी के हो, त्यसकारणले गर्दाखेरि हाम्रो स्ट्यान्ड कसरी बनाउने भन्ने कुरा के त्यो हामीले सोध्ने कुरा हो नेपालीहरूले। जस्तो हाम्रो सोच कसरी विकास गर्ने, हामी ग्लोबल राजनीतिमा एक ठाउँमा उभियो होला। ल मान्नुहोस् भोलि चाहिँ नेपाल अहिले त नेटोको पक्षमा उभिया छ, भोलि चाहिँ तपाईँको अब पश्चिमी शक्तिहरूको विरुद्धमा उभिएला। उभिँदै पनि अब यस्तो समीकरणबाट हामी माथि पर्न आउने नोक्सानी, त्यो समीकरणबाट नोक्सानी मैले भन्न खोजेको के हुन्छ भने हाम्रो एउटा छिमेकी त दुष्ट छ हैन। त्यो त चाहिँ ग्लोबल समीकरणलाई त्यसले त सभ्यता, पूर्वीय सभ्यता, संस्कार, मूल्य, मान्यता त्यो त भन्दैन, ऊ त विस्तारवादी साम्राज्यवादी छ। त्यसकारणले त्यसबाट आउन सक्ने जो खतरा हो नि, त्यसलाई रोक्नको निम्ति पनि यो वैश्विक रूपमा बन्ने समीकरणभित्र हामीले आफ्नो पोजिसन कसरी बनाउने भन्ने कुरामा हामी एकदमै स्पष्ट हुनुपर्छ। त्यसकारणले भोलि यस्तो खालको खतरा पनि आउन सक्छ। अहिले त्यसको निम्ति ठुलो विश्वभरि दौडधुप भइरहेको छ। दलहरूभित्र त त्यो प्रकारको तयारी, त्यो प्रकारको सचेतना देखिएको छैन। एउटा न एउटा शक्ति केन्द्रसँग नजिक भएको देखिन्छ। नेपालको सम्बन्धमा चीन र भारतले विशेष गरी कस्तो प्रकारको निष्कर्ष, जस्तै नेपालको आन्तरिक राजनीतिले गर्दा, यहाँको अस्थिरताले गर्दा र अमेरिकन पश्चिमाहरूको प्रभावले गर्दा
चीन र भारतलाई जस्तो प्रकारको असर परेको छ उनीहरूले जसरी महसुस गरेका छन् यसको निकास उनीहरूले चुनावको माध्यमबाट खोज्न चाहिरहेका छन् कि अथवा कुनै अर्को माध्यम प्रयोग गर्न चाहिरहेको छन्? यी पछिल्लो घटनाक्रमले चीन र भारतको सक्रियताले कस्तो चित्र देखिन्छ? अहिले यस्तो छ, अब चुनावको प्रक्रियाबाट यहाँ स्थिरता आउँछ भन्ने कुरा कल्पना हो हैन। किन यो ठुलो डिजाइनमा चाहिँ तपाईको अब यत्रो उथलपुथल नेपालमा भयो, संविधान जारी भइसकेर त यस्तो हालत छ भनेपछि चुनाव त भएको नि त 5 वर्ष अगाडि हैन। त्यसले के देखाएको त हामीले देखिरहेछौँ हैन। एउटा ब्रह्मलुट बेलगाम लुट र एउटा चाहिँ अपराध र दण्डहीन तपाईको क्रियाकलाप भन्दा बढी त केही पनि भएन। त्यसकारणले अब चुनावलाई समर्थन गरेर यो देश स्थिर हुने र यसले एउटा निकास पाउने, उनको स्वार्थमा पनि निकास, हाम्रो स्वार्थमा पनि निकास, यो चिज असम्भव छ। किन भन्छ भने यो एउटा प्रयोग हो। किन असम्भव छ भन्छ भने यो एउटा प्रयोग हो हैन। नेपाल एउटा प्रयोगशाला हो। अब चुनाव, संविधान सभा, संविधान चाहिँ लेख्ने कुरा, संघीयता आदि इत्यादि जति कुराहरू थिए यिनी सबै प्रयोग हुन्। त्यसकारणले प्रयोगको निम्ति राखेको चिजले स्थिरता कहिले पनि दिँदैन, कहिले पनि स्थिर बनाउँदैन त्यो ठाउँलाई। अब मलाई लाग्छ त्यो कुरामा उनीहरू पनि प्रष्ट छन्। चाहे चीनको कुरा गर्नुहोस्, चाहे इन्डियाको गर्नुहोस्, चाहे रुसको कुरा गर्नुहोस्, त्यसमा उनीहरू प्रष्ट छन्। अब इन्डियाको मैले भने इन्डियामा 2-3 थरी धार छ। जस्तो यसैलाई संस्थागत गरेर जानु, नेपाल स्थिर हुनु कुरासँग उनलाई के मतलब भयो र? उनको आफ्नो चाहिँ मिसनको कुरा हो। अब यही प्रणाली चाहिँ संस्थागत भएर जानुपर्छ भन्ने पनि त्यहाँ छन्। जस्तो रगो खेमा त्यही हो हैन। अनि चाहिँ जस्तो हिजोको थिङ्क ट्याङ्क जो थिए नि, श्याम शरणदेखि लिएर अथवा चाहिँ तपाईँको एसडी मुनिदेखि लिएर अशोक मेहताहरूदेखि लिएर अथवा चाहिँ तपाईँको ब्युरोक्रेसी भन्नुहोस् हैन, सबै त्यही हो। जसले बारबुदे गरायो, जसले माओवादीलाई 10 वर्ष चाहिँ तपाईँको त्यहाँ राख्यो, जसले चाहिँ यिनी सबैलाई जोडेर 300 सालपछि ल्यायो, त्यो शक्ति यसकै पक्षमा छ। अब मैले अर्कोतिर मैले भने तपाईँको आरएसएस चाहिँ हिन्दुत्वको नाममा नेपालमा खेल्ने र नेपालले कब्जा गर्ने रणनीतिमा मात्रै छ हैन। हिन्दुत्वको चाहिँ तपाईँको खोल ओढाइदिने, अब त्यो खोलमा चाहिँ नेपालीहरूलाई मूर्ख बनाएर अनि रले नेपालमा जे चाहिरहेको थियो त्यो काम हिन्दुत्वको खोलमा गर्ने हैन। गर्ने चाहिँ त्यही, जस्तो नेपालको सीमा लुट्ने हैन, जनसङ्ख्या अतिक्रमण गर्ने, अब सारा चाहिँ अपराधहरू गर्ने, अनि अखण्ड भारत भन्ने, नेपाल पनि हाम्रै हो भन्ने, गर्ने सबै त्यही। तर त्यो हिन्दू धर्मको खोलमा गर्ने, उसको अन्तर त्यति मात्रै हो। आरएसएस र रको रणनीतिमा नेपालप्रति मैले अन्तर केही पनि देख्दैन। अलिकति नेपालप्रति सहानुभूति भएको इन्डियन तबका के हो भन्छ भने जो विशुद्ध धार्मिक तबका छ नि त्यो तबका छ हैन। नेपाल एउटा स्वतन्त्र देश हो भन्ने चाहिँ एउटा धार्मिक तबका छ हैन। जस्तो आरएसएसको चाहिँ हिन्दुत्व होइन कि जो चाहिँ पुरै सुरुदेखि नै एउटा धार्मिक एउटा धारामा छ, धार्मिक कर्ममा छ, त्यो तबका चाहिँ नेपालप्रति छ। उनीहरूको एउटा स्पष्ट उचाइ तपाईँको देखिँदैन। तर चाहिँ विश्वको परिस्थिति अहिले कस्तो भन्छ भने मान्छेले चाहिँ नचिताएको स्थिति तरल भएर गयो। कतिखेर कहाँ के हुन्छ भन्ने कुरा कसैले अनुमानै गर्न नसक्ने छ। जुन ठाउँलाई हामीले शान्त, यहाँ त चाहिँ 10औं वर्षसम्म केही हुँदैन भन्ने ठानेका छौँ नि, त्यहाँ चाहिँ भोलिपल्टै आगो लाग्न सक्छ। त्यस्तो स्थिति छ विश्वभरि अहिले सबै देशहरूमा। किन चलखेल त सबैभित्र भइरहेछ, सबैतिर भइरहेछ। अब जहाँ कमजोर कडी भेट्छ त्यहीबाट विस्फोट गराउँछ साम्राज्यवादीले, त्यहीबाट विस्फोट गराउँछ। अब यसप्रति पनि सबै सचेत छन् हैन, सबैले बुझेका छन्। त्यसकारणले यो बुझाइबाट एउटा चाहिँ तपाईँको नेपालमा एउटा विकल्प समयमै नसोच्ने हो भने भोलि कुनै दुर्घटना हाम्रै अगाडि पनि तेर्सिन सक्छ, चुनौती तेर्सिन सक्छ भन्ने महसुस सबैलाई भएको हुनाले मलाई के लाग्छ भन्छ भने अहिले चाहिँ यही व्यवस्था प्रणाली, कमसेकम गैर पश्चिमा शक्तिहरू यही व्यवस्था प्रणाली जारी राखेर स्थानीय चुनाव गराएर अथवा त्यसपछि संसदीय चुनावको निम्ति एउटा वातावरण बनाएर जानुपर्छ र नेपालमा त्यसरी स्थिरता आउँछ भन्ने पक्षमा गैर पश्चिमा शक्ति जान्न भन्ने चाहिँ मलाई लाग्छ। त्यो बाटोमा चाहिँ जाँदैन। कुनै उसले हेर्यो देख्यो, मैले भने नि यो त प्रयोग हो, कहाँबाट स्थिर हुन्छ हैन, यो त प्रयोग न हो, फेरि अलिले फालेको कार्ड हो, यहाँ कसैको पनि हातमा छैन हैन। यहाँ स्थिरता दिने कि नदिने भन्ने कुरा यिनको हातमा छैन। अब त एमसीसी पनि पसिसकेको छ, अनुमोदन भइसकेको छ। त्यसकारणले गर्दाखेरि अब यो कोर्स करेक्सनकै बाटोबाट कसरी जाने भन्नेतिर नै हुनुपर्छ। जस्तो अहिले चाहिँ तपाईँको चाइनिजहरू कुनै न कुनै रूपमा आफ्नो व्याख्या अनुसारको आफ्नो अनुकूलतामा इन्डियनहरू समेत
एउटा कोर्स करेक्सनकै बाटोबाट जानुपर्छ भन्ने खालको सोचमै रहेको हुनुपर्छ, मलाई त्यस्तो चाहिँ लाग्छ। हजुर, नेपालको सन्दर्भमा अहिले विभिन्न प्रकारका चर्चाहरू भइरहेका छन्। कतिपयले चाहिँ नेपाल लामो समयपछि एउटा निकासतर्फ जाँदैछ भन्ने छ, कतिपयले होइन अझ अप्ठ्यारो बाटोतर्फ श्रीलङ्काकै श्रीलङ्काकै अवस्थामा पनि जाँदैछ भनेर भनिन्छ। श्रीलङ्कामा जसरी आर्थिक सङ्कट भयो, श्रीलङ्काले अहिले सङ्कटकाल घोषणा गरेको छ। श्रीलङ्का त्यो हालतमा पुग्नुको कारण उसले BRI-बाट ऋण लियो, MCC अनुमोदन गरेन, त्यस कारणले श्रीलङ्का त्यो अवस्थामा पुग्यो। नेपाल पनि त्यही बाटोतिर जाँदैछ भन्ने टिका टिप्पणीहरू अनुमानहरू गरिरहेका छन्। नेपाल श्रीलङ्काको बाटोमा जाने सम्भावना कति रहन्छ? त्यो बाटो त होइन कति रहन्छ होइन, नेपाल त्यो दिशातिर जान्छ। तपाईँले एउटा भन्नुभयो, एउटा हामी के प्रश्न हुनुपर्छ भन्छ भने नेपाल निकासको बाटोमा गइरहेको छ कि सङ्कटको बाटोमा भन्नुभयो नि। हजुर, यसलाई अलग्याएर बुझ्नु हुँदैन। नेपाल एउटा चाहिँ गहिरो र घनीभूत सङ्कटको चरण पार नगरिकन निकासको बाटोमा जाँदैन होइन। जस्तो अहिलेसम्म जे चिज बल्झिएको छ नि त्यसको उत्कर्ष त चाहिँ देखिनु पर्यो नि होइन। जस्तो क्यान्सर भइसक्यो होइन, निको नहुने क्यान्सर भइसक्यो नेपाल। अब यसको एउटा रिजल्ट त तपाईँको यसको उत्कर्षको रूप एउटा उ त देख्नु पर्यो। त्यस कारण त्यो रूप भनेको जस्तो हत्या, हिंसा, हाहाकार, अभाव होइन, महँगी, भोकमरी, यिनी दृश्यहरू देखिन बाँकी छ। तर त्यसपछि नेपालले निकास पाउँछ, किन नेपाल चाहिँ तपाईँको त्यो दुष्चक्रमा फसेर समाप्त हुँदैन। नेपालले त्यसपछि निकासको चाहिँ एउटा बाटो पाउँछ। किन भन्छ भने त्यो बाटोतिर लाग्नुभन्दा अगाडि यो सबै विस्फोट भएर सतहमा त आउनु पर्यो नि। सतहमा आउनुको निम्ति सङ्कटको एउटा उग्र रूप देखिन्छ बिचमा, मैले त्यो भन्दै आएको छु। त्यस कारणले अबको चरण भनेको नेपाल जुन सङ्कटको पूर्ण अवस्थाबाट त्यसको उत्कर्ष हो र हामीले विभत्स रूप देख्छौँ एउटा सानो चरणमा। त्यसपछि नेपाल निकासको बाटोमा जान्छ। नेपाल निकासको बाटोमा किन जान्छ मैले त्यो के आधारमा भनेको त भन्छ भने मैले वैश्विक ध्रुवीकरणलाई हेरेर भनेको। किन यति बेला सबै सिन हेर्दाखेरि हामीले यो चाहिँ पश्चिमा र गैर पश्चिमाको जो लडाइँ छ नि, यो लडाइँमा पश्चिमा शक्तिहरू विजयी हुने सम्भावना मैले चाहिँ देख्दिनँ। उनीहरू धेरै कमजोर भइसकेका छन्। त्यसैले त्यही धारालाई नेपाललाई पनि त्यही दिशाले चाहिँ तपाईँको भोलि समात्छ र त्यो त्यहाँतिर तान्छ। मैले निकास चाहिँ त्यहाँ छ मात्रै भनेको। अब तपाईँ श्रीलङ्काको कुरो उठाउनु भयो। एउटा चाहिँ यो इन्डियन र पश्चिमाहरूको जस्तो अहिले पनि यहाँको मान्छे अब अध्ययन गर्दैन, पढ्दैन, त्यो आफ्नो ठाउँमा छ होइन। तपाईँ अहिले पनि तथ्याङ्कहरू गुगलमै चाहिँ हेर्नुहोस्। श्रीलङ्कामा टोटल जति वैदेशिक ऋण छ नि त्यो ऋणमा चिनिया लगानी जम्मा 10% छ होइन। सारा अमेरिकन र इन्डियन चाइनिज चाहिँ डेप्ट ट्र्याप्ट भने ऋणको पासो भनेर हल्ला गरिरहेका छन्। तर चाहिँ तपाईँको चिनको ऋण जम्मा 10% छ होइन। 39% यो गएको चाहिँ 21 को अप्रिल पछिको तथ्याङ्क हो। अप्रिल पछिको भन्दा 5-7 महिना अगाडिको तथ्याङ्क हो। टोटल चाहिँ 39% उसको आन्तरिक ऋण छ, सार्वजनिक ऋण छ, जस्तो आफ्नै ब्याङ्कहरूबाट भित्रबाट लिएको ऋण छ होइन 39%। 14% ADB को छ। तपाईँ अनुमान गर्नु, एसियाली विकास ब्याङ्क जो जापान र पश्चिमाहरूको पैसा छ त्यहाँ, यिनै साम्राज्यवादीहरूको चाहिँ तपाईँको ऋण 14% छ होइन। जापानको ऋण चाहिँ तपाईँको जापानको मात्रै 12% छ होइन। अनि चाइनाको 10% छ, विश्व ब्याङ्कको 10% छ। भनेपछि यिनीहरूले चाइनिज ऋणले श्रीलङ्का यस्तो भयो भनिरहेका छन् होइन। बिल्कुल झुट्टा प्रचार होइन। ऋण त चाहिँ अब उनको आन्तरिक ऋण छोडेर श्रीलङ्काको चाहिँ 39% आन्तरिक उसबाट लिएको ऋण छोडेर ल 40 मान्नुहोस् 60% हिसाब गर्नुभयो भने अब बाह्य ऋणमा 60% को त हिसाब गर्नुभयो भने 10% चिनिया ऋण कटाउँदाखेरि त 50% ऋण त इन्डियन र पश्चिमाहरूको छ। श्रीलङ्कालाई त्यसले फसायो कि चाइनाले फसायो होइन। त्यो त तथ्याङ्क त्यही गुगलमा हेरी भेटिजान्छ नि, यत्रो बहस त गर्नै पर्दैन। तर श्रीलङ्काको सङ्कटको कारण अर्कै छ जो अहिले देख्यो नि। एक त अहिले चाहिँ चीनसँग अलिकति नजिक सम्बन्ध राख्नुपर्छ भन्ने मान्छे सत्तामा जितेका छन् 2 वर्ष अगाडि होइन। यो उनीहरूलाई पचिरहेको छैन, इन्डियनलाई पनि पश्चिमालाई पनि पचिरहेको छैन। योभन्दा अगाडिको राष्ट्रपति अलिकति चीन विरोधी भावनाको राष्ट्रपति थिए। अहिले चाहिँ चीनप्रति सहानुभूति राख्ने राष्ट्रपति हुन्। किन यिनीहरूलाई सहयोग गरेर चीनले चाहिँ तामिल विद्रोह दबाएर श्रीलङ्कालाई शान्त पार्न ठुलो गुण लगाएको छ। 2009 मा अन्त्य भएको छ। त्यसकारणले यिनको सम्बन्ध चीनसँग नजिक छ।
अब अघिल्लो राष्ट्रपतिकै पालादेखि यसका गर्भमा धेरै चाहिँ सङ्कटहरू बल्झिँदै आए जस्तो, तर चाहिँ पछिल्लो कालमा अब अहिले पश्चिमाहरूले के चिज ढाक्छौ निश्चित रूपमा आछ समस्या, जस्तो यति बेला युक्रेन सङ्कट छ होइन। अब श्रीलङ्काबाट चाहिँ पूर्वी युरोपमा, मुख्य बजार पूर्वी युरोपमा बजार रहेका धेरै सामानहरू अहिले ब्लक भए होइन, उसले निर्यातै गर्न पाइरहेको छैन। अब कोरोनाले एउटा झट्का दियो होइन, त्यसमा अर्थतन्त्र चाहिँ तपाईँको ठुलो असर गर्यो। अब यिनी नकारात्मक कुराहरू थिँदै थिए होइन, नकारात्मक कुराहरू थिँदै थिए, तर श्रीलङ्काले अहिलेको राष्ट्रपति आएपछि केही अत्यन्तै राम्रा काम गरेको छ। त्यससँग बदला लिन उनीहरूले चाहिँ कहाँनिर मान्छे भट्काउने भन्ने खोजिरहेछन्। जस्तो उसले के गरिन्छ भने करमा ठुलो कटौती गरे यिनीहरूले, कर बोजिलो भयो भनेर करमा कटौती गरे। करमा कटौती गरेपछि अब तपाईँको अलिकति राजस्व त घट्ने भयो होइन, राजस्व घट्यो, खर्च गर्ने चाहिँ सीमा अलिकति खुम्चियो। अनि उनले सार्वजनिक लगानीमा चाहिँ वृद्धि गरे, जस्तो चाहिँ राज्यले चाहिँ आम जनतालाई दिनुपर्ने जो सुविधा हुने त्यहाँ लगानी वृद्धि गरे। अब त्यसले त चाहिँ अलिकति पछिल्लो लङ टर्ममा मात्रै प्रतिफल दिने हो होइन। जस्तो जनतामाथि भएको करको भारमा कटौती गर्नु, सार्वजनिक क्षेत्रमा लगानी वृद्धि गर्नु, जस्तो शिक्षा स्वास्थ्यमा चाहिँ लगानी वृद्धि गर्नु त राम्रो कुरा होइन होइन। त्यसले बजेटमा अलिकति सङ्कुचन ल्यायो होइन। अनि अन्तर्राष्ट्रिय व्यापार जस्तो कोरोनाले युक्रेन युद्धको कारणले अब के विदेशी मुद्राको सञ्चय चाहिँ तपाईँको कम भयो, अनि चाहिँ उसको चाहिँ क्रय शक्ति खस्क्यो होइन। जस्तो चाहिँ डलरको सञ्चित घटेपछि उसको चाहिँ बाहिरबाट किन्ने सामान के अरे चाहिँ शक्ति घट्यो। अनि यही चिजलाई चाहिँ मौका छोपिकन त्यहाँ चाहिँ विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष र चाहिँ पश्चिमा शक्तिहरूले त्यहाँ दबाब के दिँदै आए पनि कर कटौती नगर, कर बढाऊ होइन। उनले त लुट्ने हो, करैबाट लुट्ने हो, कर बढाऊ र सार्वजनिक लगानीमा चाहिँ तपाईँको कम गर। यो आम मान्छेहरूलाई जस्तो मैले भने शिक्षा स्वास्थ्य खानेपानी आदि इत्यादि आम मान्छेको सुविधा यहाँ चाहिँ लगानी नगर, यसले देशको विकास हुँदैन भन्ने उनले दबाब दिँदै आएको थिए। श्रीलङ्काको सरकारले मानेन। त यो सबै चिजको एउटा परिणाम अहिले श्रीलङ्कामा सङ्कटको रूपमा देखिया छ र उनीहरूले अहिले विपक्षीहरूलाई प्रयोग गरेर होइन, जो उनका विरुद्धमा लक्षित थियो नि, अरू चीनका यिनी टोटन के चाहिँ बन्दरगाहहरू छन् नि, यिनका आफ्ना त समस्या सधैँ छन्। जस्तो एमसिसीलाई निकालेको रिस छ होइन। अब चीनले चाहिँ बन्दरगाह लियो भने रिस छ। अब त्यसमाथि पनि कर कटौतीको कुरा गरे, सार्वजनिक लगानीमा चाहिँ तपाईँको राज्यले चाहिँ लगानी वृद्धि गर्ने कुराहरू गरे। यो सबै उनलाई पचिरहेको छैन। अब यसैमा चाहिँ विपक्षी प्रयोग गरे हुन्। सङ्कटमा गएको छ, आर्थिक सङ्कट बढेको छ, त्यसमा कुनै शङ्का छैन। तर त्यो कतिपय राम्रो काम गर्दा आएको समस्या हो। हजुर, त्यसको प्रतिफल पनि भोलि अमेरिकन पश्चिमी प्रभाव कम भयो भने, उनीहरूको भूमिका कम देख्यो भने यो प्रकारको सङ्कट एकदम सिर्जना, जस्तो सिर्जना होइन, सिर्जना हुँदछ। जस्तो नेपालमा जस्तो यहाँको त मिडिया बोल्दैन होइन, उसले चलाइरहेछ, लगानी गरिरहेछ, मिडिया बोल्दैन, दलहरू सबै दलाल भए, दल बोल्ने कुरा भएन। भित्रभित्र यो चाहिँ तपाईँको 5-7 महिना यता, 5-7 महिना यता, 1 वर्ष यता महँगी कुनै सामानमा त तपाईँको 150% चाहिँ महँगी बढिसकेको छ होइन। किन यो यहाँ कसैले पनि चर्चा गर्दैन, पेट्रोलको कुरा मात्रै गर्छ कहिलेकाहीँ होइन। अब यहाँ खाद्यान्नदेखि लिएर बजारका सबै सामानमा तपाईँको 100%, 150%, 50% बढ्दै मान्छेले किन्नै नसक्ने स्थिति आइसक्यो। यो गएर एक ठाउँमा विस्फोट हुने हो, भोलि एक ठाउँमा विस्फोट भएर चाहिँ हाहाकारको स्थिति आउने हो। किन एउटा बाहिरको शक्तिले ठ्याक्कै एक ठाउँमा गएर हानिदिन्छ होइन। जस्तो अहिले ग्यास लुकाउने चाहिँ प्रक्रिया सुरु भइसक्यो। अब ग्यास बजारमा एकदम ठुलो समस्या आइसकेको छ होइन। अब जस्तो ग्यासको मूल्य बढाउँछन्, तेलमा मूल्य बढाइरहेछन्, अनि यसले चाहिँ एउटा विस्फोट ल्याउँछ र हाहाकारको स्थिति आउँछ श्रीलङ्का जस्तै। त्यो ल्याउँछन् यिनीहरूले। त्यो यिनले किन ल्याउँछन् त भन्छ भने, म यसलाई कहाँ जोड्न उनले के खोजिरहेका छन् भन्छ भने, यो जस्तो महँगी बढाउने अथवा राम्रा कामहरूमा अवरोध पार्ने उनी किन गर्छन् भन्छ भने, एमसिसीको सुरुमै धारा 1मै अहिले पनि तपाईँ पढ्नुहोस्, त्यहाँ के भनेको छ भन्छ भने, नेपालको मानियो जो राज्य प्रणाली छ नि, राजनीतिक प्रणाली र आर्थिक प्रणाली, अब त एउटा जति पनि प्रणालीहरू छ नि, यिनलाई चाहिँ तपाईँको चाहिँ एमसिसीले अमेरिकनहरूले आफ्नो अनुकूल बदल्नको निम्ति महत्त्वपूर्ण योगदान दिनेछन् भनेको छ धारा 1मै। त अमेरिकनहरूले यो हाहाकार ल्याएर ल यसरी त चल्लो रहन्छ, नेपाल त फस्यो भनी चाहिँ हवा खडा गरेर ठ्याक्कै नेपालको राज्य प्रणालीलाई
आफ्नो आफ्नो हातमा चाहिँ तपाईँको ह्यान्डल गर्ने गरी कसरी पुनर्समायोजन गर्ने भन्ने दाउ हेरेर बसेका छन् र त्यो प्रावधान राखेका छन्। उनले त्यहाँ जोड्छन्। अब नेपालमा चाहिँ उत्पात मचाएर उनले त्यहाँ लैजान्छन्। पहिला सङ्कटमा अभावमा पार्दिन्छ, अभावमा कृत्रिम अभावमा पारेर, जस्तो अहिले बोलिरहेको छ। हिजो पनि त्यो सिआइएको एजेन्ट छ एउटा सुरेन्द्र पाण्डे भन्ने चाहिँ केपी ओलीको हनुमान होइन, अहिले के उसको एउटा भनाइ मैले सुने, एमसिसी पारित नगरेको भए नेपाल श्रीलङ्का जस्तै हुन्थ्यो अरे। त्यो भन्न लगाइरहेछन् उनीहरू होइन, नेपाल जस्तै हुन्थ्यो अरे। त उनीहरूले चाहिँ श्रीलङ्का एमसिसी पारित नगरे, एमसिसी नल्याएको हुनाले श्रीलङ्का त्यस्तो भयो भनेर यहाँ चाहिँ एजेन्टहरूलाई भन्न लगाइरहेछन् होइन। अब यिनले भनिरहेछन्, एमसिसीलाई त्यो रूपमा प्रस्तुत गरिरहेछन्। अब एउटा हाहाकारको स्थिति ल्याउने, लुटपाट गराउने, हत्या हिंसा गर्ने, अनि त्यसपछि चाहिँ नेपाल अब सङ्कटमा फस्यो, यसबाट चाहिँ बाहिर हामी लग्छौँ भन्ने, त्यसपछि आफू अनुकूल पुरै राज्यको पुरै ढाँचा आफ्नो अनुकूल बनाउने, त्यो त प्रावधानमै छ एमसिसीको प्रावधानमा। यो सबैको निम्ति यहाँ खेल भइरहेको छ र हामी चाहिँ यो कुरा समयमा बुझेनौँ भने हामी त्यो चाहिँ तपाईँको उत्पात हामीले थोरै समयमा देख्नुपर्छ। यो सबै खेलमा उनीहरू लाग्या हुनाले नेपालको भूराजनीतिक चाहिँ तपाईँको सङ्कट त्यति सजिलो छैन। हजुर, हामी कार्यक्रमको अन्त्यतिर छौँ दाइ। एकदमै छोटकरीमा केही साता यता अमेरिकन सेनाहरू भित्रिरहेको समाचार सञ्चार माध्यममा आइरहेका छन्। एउटा यसले नेपालमा कस्तो प्रकारको असर गर्छ र जुन रुस र युक्रेन बीचको युद्ध जारी छ, यो युद्धले कस्तो रूप लिन्छ, कुन पोइन्टमा गएर कुन बिन्दुमा गएर ल्यान्डिङ हुन्छ, एकदमै छोटकरीमा। होइन, यसो नेपाल चाहिँ एउटा रक्तपातमा जान्छ मैले भन्दै आएको छु। मेरो अनुमान मात्रै होइन होइन। जस्तो नेपाल अहिले यो पछिल्लो कालमा आजका दिनमा हेर्नुभयो भने तपाईँको सेनाकै कुरा गर्नुहोस् अथवा निजामती कर्मचारी तन्त्रकै कुरा गर्नुहोस्, अदालतकै कुरा गर्नुहोस् होइन, यिनी सबै अमेरिकनका प्रशासनिक इकाइहरू हुन्। यसमा कसैले भ्रम नपाल्दा हुन्छ। नेपालको सेनाले देशको निम्ति केही गर्छ भन्ने सोच्नु जस्तो महामूर्खता केही पनि होइन होइन। यही चिजले हामीले डुबाउँदैछ। अब यही चिजले हामीले डुबाउँदैछ। अब उनीहरूले यो सबै चिजलाई प्रयोग गरिकन नेपालमा एउटा रक्तपात र अराजकताको माहौल सिर्जना गर्न खोजिरहेछन् होइन। अब जस्तो त्यो जहाँबाट पनि गर्न सक्छन्। मैले भने नि, अब अभाव महँगी सृजना गरेर लुटपाट मचाउने अनि गोली चलाउने र एउटा रक्तपातको स्थिति ल्याएर आफ्नो कन्ट्रोल मजबुत बनाएर अगाडि बढ्ने त्यो मोडेलमा पनि यिनीहरू आउन सक्छन् होइन। अथवा दोस्रो के हो भन्छ भने यिनीहरूले बारम्बार अमेरिकन इन्डियनहरूले बारम्बार नेपालमा मुजाहिद्दिनको खतरा भनेर रिपोर्ट बारम्बार प्रकाशित गरिरहेछन्। यो 2021 पनि गरे होइन, 18 देखि गर्दै आछन्। अब त्यस्ता मुजाहिद्दिन पालेर उनीहरू बसेका छन् होइन। जस्तो सिरियामा त आइएसआइएस प्रयोग गरे नि उनीहरूले, आफै बनाए, प्रयोग गरे, इराकमा प्रयोग गरे, लिबियामा प्रयोग गरे होइन, अथवा चाहिँ तपाईँको यी चाहिँ उसमै प्रयोग गरे, तपाईँको के अरे अफगानिस्तानमै प्रयोग गरे। अब यस्तै खालले उनले पालेर राखेका केही आपराधिक झुन्डहरूलाई प्रयोग गर्ने अनि चाहिँ नेपाल चाहिँ इस्लामिक आतङ्कवादीहरूको चाहिँ अड्डा भयो भन्ने, अनि त्यसपछि चाहिँ यहाँ चाहिँ सामरिक रूपमा नेपाललाई कस्ने, आफ्नो लगाममा कस्ने एउटा बाटो खोल्ने दोस्रो त्यो मोडेल छ उनीहरूको होइन। त्यसको निम्ति एउटा पूर्वाधार उनीहरू बनाइरहेछन्। मैले अघि नै पनि भने एउटा चाहिँ नेपालमा अराजकता र लुटपाट मचाएर हाहाकार महँगी बढाएर चाहिँ एमसिसीको मोडेलमा नेपाललाई ढाल्ने, यहाँको राज्य प्रणालीलाई एमसिसीको मोडेलमा ढाल्ने दोस्रो कुरा। अब तेस्रो चिज के हुन्छ भने शेरबहादुर जस्ता लम्पट मान्छेहरू, प्रचण्ड, माधव नेपाल जस्ता, ओली जस्ता लम्पट मान्छेहरू छन् र यिनीहरूलाई सत्ता र त्यहाँ बसेर लुट्न पाए पुग्छ, अरू यिनको दिमागमा केही पनि छैन होइन, दिमागै भएका मान्छेहरू होइनन्। त्यस कारण यिनलाई प्रयोग गरेर कुनै सङ्कटकालीन अवस्था सिर्जना गर्न पनि सक्छन्। जस्तो भोलि आफ्नो निम्ति अनुकूल भएन भने कुनै सङ्कटकालीन अवस्था सिर्जना गर्न पनि सक्छन् यिनीहरूले। तर मोडेल यिनको जेसुकै हो। जस्तो मोडेलको विषयमा अहिले भन्न सकिन्न। जस्तो हिजोसम्म 1 महिना 1.5 महिना अगाडि हामीलाई के थियो भन्छ भने हामी सबैको आँखा चाहिँ ताइवान थियो होइन, सबैको आँखा ताइवान थियो। त भङ्ग भयो युक्रेन, भङ्ग भएर चाहिँ तपाईँको विस्फोट भयो युक्रेन। अब किन भयो भने तपाईँले कमजोर कडी त्यहाँ थियो, कमजोर कडी त्यहाँ थियो, भित्रभित्र त तयारी त थियो नि त, त्यो त बुझ्यो नि त। अमेरिकनहरूको ठुलो पश्चिमाहरूको तयारी थियो भन्ने कुरो त युक्रेन विस्फोट भएपछि बुझ्यो। त्यस कारणले कुन मोडेलमा कुन रूपमा आउँछ त्यो भन्न सकिँदैन अहिले। उनको निम्ति अनुकूल जे हुन्छ र जुन कडी कमजोर देखिन्छ नेपालमा उनीहरूले त्यही हान्ने हो। तर त्यो स्थिति नेपालमा आउँछ, यसमा शङ्कै नगरे हुन्छ। मैले भने नि एक चरण त्यो अवस्था नपाइकन नेपाल निकासको बाटोमा जाँदैन। सहज ढङ्गले होइन, एउटा प्रक्रियाबाट यहाँ कतिपय मान्छे सोच्छन्
कतिपय मान्छे के सोच्छ भन्छ भने चुनाव गरेर बहुमत ल्याएर अथवा चाहिँ वार्ता गरेर भलाकुसारी गरेर संवाद गरेर अनि चाहिँ विदेशीहरूको दौडधुपबाट कूटनीतिक पहलबाट नेपाली निकास पाइहाल्छ भने जस्तो कुरा गर्छन्। तिनीहरू अबुझ हुन्, एक थरी अबुझहरू हुन्, अर्को थरी जागिरे हुन्। किन उनलाई जागिर खानु छ, कतै मनोनयन हुनु छ, बौद्धिकताको खोल ओढ्या छन् नि यिनी चाहिँ ढोंगी पाखण्डीहरू हैन। अब कतै राजदूत दिन्छ कि कतै कूटनीतिक नियोगमा दिन्छ कि जागिरको आश छ, अनि यिनीहरू चाहिँ पानी मरुवा कुरा गर्छन् हैन। तपाईको चाहिँ दोगला कुरा गर्छन् यिनीहरू। नेपाल चाहिँ एउटा सङ्कटमा धकेलिसकेको छ र यसको निकासको निम्ति त्यही ढङ्गले सोचेर त नेपाली एउटा जनस्तरमा त्यो सोच बनाएर प्रतिरोधको चाहिँ एउटा चाहिँ बाटोबाट नजाने हो भने हामीले चाहिँ सोचेको भन्दा बढ्ता क्षति बेहोर्नु पर्छ। जस्तो युक्रेन यो क्षति होला कसैले सोचेको थिएन, कसैले पनि सोचेको थिएन हैन। युक्रेन जनावरी फस्यो, उनको काम त फसाउने हो, फसाउने वातावरण धमिल्याएपछि चाहिँ त्यहीभित्र खेल्ने। जस्तो अमेरिकाले मजासँग हतियार बेचिरहेछ, अहिले युक्रेनलाई हालिदियो हैन, उठ्नै नसक्ने गरी चाहिँ भाँचिदियो, दलदलमा हालिदियो। अब चाहिँ जर्मनीलाई हतियार बेचिरहेछ, तर्साइरहेछ नि, बाल्टिक राज्यहरूलाई तर्साइरहेछ, यता बाल्कन राज्यहरूलाई तर्साइरहेछ, अनि चाहिँ तपाईँको पश्चिमी युरोपलाई तर्साइरहेछ, युक्रेनमा त बेचि नै रहेछ। अब उसको बजार मालामाल, उसको काम त त्यही हो, उसले गर्ने त्यही हो हैन। अरूलाई मासिकन आफ्नो चाहिँ तपाईँको धन कसरी कमाउने, आफ्नो हात कसरी मजबुत बनाउने हो। त्यसकारण यो चिजप्रति हामी होसियार हुनु पर्यो। यत्रो घटनाक्रम हेरिरहेछौँ, परिस्थिति चाहिँ त्यस्तो सजिलो छैन। हस्, आजको महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।